हेलो, नमस्ते सबैजनामा। आज म चाहिँ यतातिर बेलुकाको समयमा चाहिँ बाहिर निस्किरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यतातिर चाहिँ अलिक चिसो सुरु भइसकेको अवस्था छ। त्यसैले गर्दा जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, चिसो बढ्ने क्रम जारी छ अहिले चाहिँ, होइन? त्यसले गर्दाखेरि आफ्नो ख्याल राख्नु, साथसाथै चिसो मौसमलाई चाहिँ अलिकति न्यानो कपडाहरू लाएर चाहिँ बाहिर निस्किनु होला भन्ने चाहन्छु। निरन्तर मैले ब्लगहरू गर्न पाइरहेको छैन, त्यसले गर्दाखेरि कहाँ आयो भन्ने सक्छ। त्यसले गर्दाखेरि म यतै छु, तपाईँहरूकै साथमा छु, जहिले पनि रहनेछु भन्ने बाचाका साथ म तपाईँसँग केही समय अपडेट हुने नै छु। है त, देख्न सक्नुहुन्छ यतातिर मौसम एकदम रमाइलो छ, र आज अलिक चिसो चिसो बढिरहेको छ। रातिको समय भन्दा पनि यो बेलुका हुने हुन लागेको समयमा हो, जहाँ यो 6 बज्दैछ अहिले। तपाईँ हेर्न सक्नुहुन्छ 6 बजेको अवस्थामा बाहिर निस्केर चाहिँ केही रिफ्रेस हौँ भन्ने हिसाबले चाहिँ आएको हो। एकदमै रमाइलो छ, चिसो चिसो मौसम छ, कालिम्पोङ छ, चिसो लाग्ने सम्भावना पनि छ। यतातिर रेजिडेन्सियल हाउसहरू, तै पनि आउनु सक्नुहुन्छ बेलुकाको समय, रिफ्रेस हुन सक्नुहुन्छ मौसम। हेलो, अहिले चिसो चिसो बढिरहेको छ, चिसो मौसमलाई पनि च्यालेन्ज गर्दै हामी चाहिँ बाहिर निस्किरहेछौँ, किनकि बाहिर नरिस्किने कारण किनकि भित्र बस्ने कुरा पनि भएन। मौसम चिसो छ, तपाईँहरू पनि ख्याल गर्नु होला आफ्नो स्वास्थ्यको, किनकि यो मौसम परिवर्तन हुने बेलामा चाहिँ पोखी लुगा मार्गी लागिराख्ने हुन्छ, होइन? त्यसले गर्दा चाहिँ मौसम ख्याल गरेर चाहिँ अलिकति न्यानो सपडाहरू लाएर बाहिर निस्किनु होला। त्यही भन्न चाहेँ, चिसोको सिजन छ अहिले, त्यसले गर्दाखेरि तपाईँहरू पनि मौसमको ख्याल गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। न्यु डे न्यु ब्लग सँगसँगै अब हामी नयाँ नयाँ ब्लगहरू पनि बनाउनेछौँ। आशा छ तपाईँले माया गरिदिनुहुन्छ हाम्रो च्यानललाई, अनि लाइक एन्ड सब्सक्राइब एन्ड सेयर एन्ड हिट द बेल आइकन टिङ टङ, त्यो पनि गर्न सक्नुहुन्छ है भन्ने आशा छ। भन्दै अबसँग अलिक केही समयको ग्याप भएकोमा क्षमा पनि चाहन्छु, किनकि कहिले कहिले कता हुन्छ कता हुन्छ, होइन? त्यसले गर्दाखेरि पनि हरेक कुराहरू जुन मैले गर्न चाहँदा चाहँदै पनि गर्न सक्दिनँ, त्यसको लागि पनि समस्याहरू माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। तपाईँ हामी सधैँसम्म जागरण पनि म तपाईँलाई अपडेट गर्ने नै छु भन्ने। धन्यवाद एभ्रीबडी, सी यू सून।